आज हामी यो नगरकोटतिर घुमफिर मन पर्ने मलाई यो चाहिँ एकदम राम्रो लाग्यो क्या। ए यो पिएरासँग बस्ने खुसी के को थाहा छ यो त्यो म ए के को परलको होला नि मकैको उसको ए हामी यो हेर्नु पर्छ हट लेमन सुन न हट लेमन अनि अब मुनिबाट हो क्या काम गर्नेले माथिबाट होइन क्या महँगो पर्छ अरू हो बिस्सा पर्छ क्या बिस्सा होइन उयो हान्ने नेरियो नेरियो के भन्छ